सरकार र मिटर ब्याज पीडित बीचको वार्ता बिठोलियो काठमाडौँ केन्द्रित सङ्घर्ष जारी रहने पीडितहरूको भनाई भजन सिरोमणी भक्तराज आचार्यको अन्त्येष्टि आज गरिँदै पालेस्टिनी नागरिकको सुरक्षा गर्न इजरायल असफल बनेको अन्तर्राष्ट्रिय अदालत आइसिजेको ठहर मानव अधिकारको ख्याल गर्न आग्रह र नेपाल नेदरल्यान्ड्स र नामिभिया सम्मिलित त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिज आज सुरु हुँदै उद्घाटन खेलमा नेपालले नामिभियासँग प्रतिस्पर्धा गर्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सुरज समाचार अब विस्तारमा सरकार र मिटर ब्याज पीडितहरूको वार्ता भिथुलिएको छ सरकारसँग वार्ता चल्दै गर्दा मिटर ब्याज पीडितहरूले बाणेश्वरस्थित सङ्घीय संसद परिसरमा प्रवेश गरेर प्रदर्शन गरेपछि वार्ता प्रक्रिया अन्यमा परेको हो सो स्थानलाई सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ सरकारी र पीडित पक्षबीच पहिलो चरणमा छलफल भए पनि आगामी वार्ता प्रक्रिया भने अन्यमा परेको छ हिजो एघार बजे बस्ने दोस्रो चरणको वार्ता बस्ने तयारी भए पनि पीडितहरूले संसद भवन छिरेर प्रदर्शन गरेका थिए राज्यले आफूहरूमाथि दोहोरो चरित्र देखाएकाले वार्ता प्रक्रिया अघि बढ्न नसकेको मिटर ब्याज पीडित सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताउनुभयो उहाँले भन्नुभयो एकातिर सरकारले वार्ताका लागि बोलाउने अर्कोतिर हाम्रो बास उठाउने राज्यले हामीमाथि दोहोरो चरित्र खेल्यो सरकारले भने पीडितहरूको माग कानुनका हिसाबले पूरा गर्न असमर्थ रहेको बताएको छ पहिलो चरणको वार्तामा प्रारम्भिक विषयमा छलफल भएको थियो मन्त्रालयले पीडितसँगको वार्ताका लागि सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा वार्ता समिति बनाएको थियो अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने लगायत छ बुधे माग राख्दै पैदलै काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितले सङ्घर्ष गरिरहेका छन् नेताहरूको कार्यविभाजन सम्बन्धमा आवश्यक गृह कार्य नपुगेपछि पटक पटक स्थगित हुँदै आएको माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दैछ समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालको कार्य व्यस्तता नेताहरूको कार्यविभाजनमा सहमति जुट्न नसकेपछि माओवादीको स्थायी समिति बैठक यसअघि दुई पटक स्थगित भइसकेको छ विधान सम्मेलन सकिए लगतै माओवादी केन्द्रले तहका नेताको कार्यविभाजन तथा जनपरिचालन लगायत विषयमा नियमित छलफल गरिरहेको छ पूर्व पश्चिम र उत्तर दक्षिण अभियान सञ्चालन गर्ने निर्णय गरेको माओवादीले त्यसका लागि आवश्यक तयारी गरिरहेको नेताहरूले बताएका छन् सरकारका काम कामकारवाहीलाई प्रभावकारी बनाउने मिटर ब्याज पीडित र सहकारीका समस्या सम्बोधन बालकुमारी घटनामा जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदन लगायत विषयमा छलफल हुने प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो यस्तै पार्टीलाई रूपान्तरण गर्ने उद्देश्यले गत भदौ सोह्रदेखि पुस सत्र गतिसम्म सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा खटिएका नेता कार्यकर्ताको मूल्याङ्कन र नाम सार्वजनिक हुने प्रवक्ता सापकोटाको भनाइ छ सा। कोटेश्वरको पेरिस डाँडास्थित पार्टी कार्यालयमा अहिले बैठक बसिरहेको सचिवालयले जनाएको छ भजन शिरोमणिको उपमा पाएका गायक एवं सङ्गीतकार भक्तराज आचार्यको पार्थिक शरीरमा श्रद्धाञ्जलीका लागि काठमाडौँको सानो गौचरणस्थित सङ्गीत तथा नाट्य एकाडेमीमा राखिँदैछ आचार्यको अन्त्येष्टि अघि बिहान दस बजेदेखि साढे एघार बजेसम्म श्रद्धाञ्जलीका लागि राखिने सङ्गीतकार हरि लम्साले जानकारी दिनुभयो आचार्यको बयासी वर्षको उमेरमा हिजो निधन भएको थियो अक्सिजनको लेभल घटेपछि अस्पताल लैजाने क्रममा आचार्यको निधन भएको छिमेकी समेत रहेका सङ्गीतकार लम्सालले जानकारी दिनुभयो आचार्यले करिब चार सय जति गीत गजल भजन राष्ट्रिय गीत र रा बाल गीत गाउनुभएको छ उहाँले हजार सपनाहरूको माया हजार आँखा हेर्ने मेरी मायालु मुटु जलिरहेछ जति चोट दिन्छौ देउ मायालु जहाँ छन् बुद्धका आँखा लगायत कालजय गीतमा चोर दिन का काल गीत दिनुभएको छ पछिल्लो समय नेपालमा रहेका राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले मनोमानी रूपमा खर्च गर्ने क्रम बढ्दो छ राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले संविधानभन्दा बाहिर गएर गरेका खर्चले विकृति निम्ति आएको भन्दै संसदीय समितिले चासो देखाएको हो सोही विषयमा छलफलका लागि प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक आज बस्दैछ सिंहदरबारमा बिहान एघार बजे बस्ने समितिको बैठकमा समाज कल्याण परिषदमा आबद्ध भएका राष्ट्रिय र रा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको बारेमा छलफल हुन लागेको हो ती संस्थाहरूले गरेको खर्च सोको उपलब्धि र सुरक्षा सुधारका पक्षको विषयमा छलफलका लागि सम्बन्धित निकायका पदाधिकारीलाई बोलाइएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो यस्तै आजै दिउँसो बस्ने समितिको अर्को बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तसँग छलफल हुँदैछ अख्तियारलाई समितिले हालसम्म दिएका निर्देशन कार्यान्वयनको का अवस्थाका सम्बन्धमा प्रमुख आयुक्तलाई छलफलका लागि बोलाइएको समिति सभापति पोखरेलले जानकारी दिनुभयो भारतको पुणेमा हुने आठौँ एसिया इकोनोमिक डायलगमा सहभागी हुन परराष्ट्र सचिव सेवा लम्साल आज त्यसतर्फ जाँदै हुनुहुन्छ वर्तमान परिदृश्यमा दक्षिण एसियाली राष्ट्रको भू आर्थिक चुनौतीका विषयमा इकोनोमिक एकुनु, डायलगमा छलफल हुन लागेको हो तिन दिनसम्म चल्ने सम्मेलनमा एघार देशका छ्यालिसजना प्रतिनिधिले विभिन्न बाह्रवटा सत्रमा छलफल गर्दैछन् भ्रमणका क्रममा विदेश सचिव लम्सालले भारतीय समकक्षी विनय मोहत् विनय मोहन कोत्रासँग भेटवार्ता गर्नुहुने कार्यक्रम छ कोत्रासँगको भेटका क्रममा द्विपक्षीय सम्बन्धबारे छलफल हुने परराष्ट्र मन्त्रालयले पर जनाएको छ एसिया इकोनोमिक डायलग भारतको विदेश मन्त्रालय र पुणे इन्टरनेसनल सेन्टरले संयुक्त रूपमा समसामिक मुद्दाहरूमा छलफल हुने वार्षिक कार्यक्रम हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग प्यालेस्टिन नागरिकको सुरक्षा गर्न र मानवीय सहायताका लागि अनुमति दिन इजरायल असफल भनेको अन्तर्राष्ट्रिय न्याय अदालत आइसिजेले जनाएको छ प्यालेस्टाइनमा मानव अधिकारको रक्षा गर्न इजरायल पूर्ण रूपमा असफल भएको आइसिजे ह्युमन राइट्स वाच र एमनेस्ट इन्टरनेसनलले ठहर गरेका हुन् युद्धग्रस्त क्षेत्रमा मानव अधिकारको ख्याल गर्न एवं सहायताका लागि प्रभावकारी कदम चाल्न पनि आइसिजेले आग्रह गरेको छ सहायताको याचना गरिरहेका मानिसहरूमाथि इजरायली सेनाले निरन्तर गोली चलाइरहेको मानव अधिकारवादी संस्थालाई उद्धृत गर्दै रोयटर्सले छ पालिस्टिनी अस्पतालमा चिकित्सकहरूले पीडितहरूलाई भुइँमै राखेर रा उपचार गर्नुपर्ने अवस्था छ अब खेल प्रसङ्ग नेपाल नेदरल्यान्ड्स र नामिभिया सम्मेलित त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिज आज सुरु हुँदैछ सिरिज अन्तर्गतको पहिलो खेलमा नेपालले नामिभियास सम, सामना गर्दैछ किर्तिपुर स्थित त्रिपुवी क्रिकेट मैदानमा हुने नेपाल र नाम्बियाको खेल बिहान साढे एघार बजी सुरु हुनेछ नेपाल रोहित पौडेलको कप्तानीमा र नामिबिया जेराल्ड इरासमसको कप्तानीमा मैदान उत्रिद्दैछन् आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत त्रिक्त्मक सिरिजपछि नेपाल नामिबिया र नेदरल्यान्ड्सले टी ट्वेन्टी आई सिरिजमा प्रतिस्पर्धा गर्न लागेका हुन् हालै सम्पन्न विश्वकप क्रिकेट लिग टूको पहिलो सिरिजमा नेपालले कमजोर ब्याटिङ प्रदर्शनलाई नै निरन्तरता दिएपछि निकै खराब नतिजा हासिल गरेको थियो टी ट्वेन्टी आई सिरिजका लागि नेपालले टोलीमा केही खेलाडी भने परिवर्तन गरेको छ प्रतीश जेसी सन्दीप जोरा विनोद भण्डारी विवेक यादव राशिद खान सागर ढकाल र अविनाश बोहराले टी ट्वेन्टी सिरिजका लागि टोलीमा स्थान बनाएका हुन् नामवियाले भने आइसिसी विश्वकप लिग टूको टोलीलाई निरन्तरता दिएको छ लिग टूका दुवै खेलमा नेपाललाई हराएको नामबिया मनोबल नामवियाको मनोबल उच्च छ सिरिज अन्तर्गतको दोस्रो खेलमा भोलि नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ आफ्नो तेस्रो खेलमा नेपालले आगामी शुक्रबार नामिबियाको सामना गर्नेछ सा। टी ट्वेन्टी आई सिरिजको अन्तिम खेलमा शनिबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ नेपाली राष्ट्रिय महिला फुटबल टोलीले वाफ वुमेन्स च्याम्पियनसिपको दोस्रो सेमिफाइनलमा आज लेब्ननसँग प्रतिस्पर्धा गर्दैछ साउदी अरेबियाको जेदास्थित स्टेडियममा हुने दुई देश बीचको खेल नेपाली समयअनुसार पाउने राति पाउने एघार बजे सुरु हुनेछ पश्चिम एसियाली फुटबल सङ्घ वाफले आयोजना गरेको प्रतियोगितामा नेपाल उपाधि यात्रा सुरक्षित गर्ने लक्ष्यमा छ प्रतिद्वन्दी लेबनन पनि बलियो टोली हो तीन खेलबाट नौ अङ्क जोडेको नेपाल समूह बीको विजेता भन्दै अन्तिम चारमा प्रवेश गरेको हो समूह ए को विजेता लेबनन वाफ वुमेन्स च्याम्पियनसिपको अघिल्लो संस्करणको उपविजेता टिम हो यसैबीच अन्तर्गत आज हुने अर्को सेमिफाइनलमा प्यालेस्टाइनले जोडनको सामना गर्नेछ अवश्य नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथै खेलनाथ र सुरज विदा हुन्छौँ नमस्कार